यो रिफाइनान्स डिरेक्टिभ हामीले हेर्नुभन्दा अगाडि पहिला हामीले धेरैलाई थाहा हुन्न कि व्हाट इज रिफाइनान्स भनेर। यो वर्डमै क्लियर छ है, रि अगेन फाइनान्स हो के। हामीले जस्तै कुनै कस्टमरलाई फाइनान्स गरेर हुन्छ, लोन दिएर हुन्छ हैन, फाइनान्स गरेको हो नि त त्यो कस्टमरलाई। सपोज हामीले कुनै कस्टमरलाई फाइनान्स गर्यौं 10 लाख रुपैयाँ भने अब राष्ट्र ब्याङ्कले हामीलाई के गरिदिन्छ भन्दाखेरि उले पनि हामीलाई फाइनान्स गरिदिन्छ कि त्यही 10 लाख रुपैयाँ। 10 लाख हामीले त्यो मान्छेलाई दियौं, व्यक्तिलाई दियौं, एउटा कस्टमरलाई दियौं 10 लाख, अनि राष्ट्र ब्याङ्कले पनि हामीलाई के गरिदिन्छ त अगेन त्यही 10 लाख हामीलाई प्रोभाइड गरिदिन्छ। त्यही भएर हामीले गरेको फाइनान्सलाई राष्ट्र ब्याङ्कले के गरिदिन्छ त हामीलाई पनि फाइनान्स गरिदिन्छ। द्याट इज वाइ यसलाई भन्छौँ हामी रिफाइनान्स, र नेपालीमा भन्दाखेरि पुनर्कर्जा। क्लियर छ? सो व्हाट इज रिफाइनान्स भन्दाखेरि हामीले कस्टमरलाई फाइनान्स गर्छौं र हामीलाई कसले फाइनान्स गर्छ भनेपछि राष्ट्र ब्याङ्कले। तर सबै केसमा यो गर्छ त गर्दैन नि। अब जब इकोनोमीमा समस्या पर्छ या कुनै वर्गलाई या कुनै बिजनेसलाई अब प्रोत्साहन गर्नु छ देशमा भने त्यस्तो बेला चाहिँ तिमीहरू लोन देऊ, हामी तिमीहरूलाई लोन दिन्छौँ भनेर राष्ट्र ब्याङ्कले गर्न सक्छ। त्यो नै रिफाइनान्स हो कि। तिमीहरू आफ्नो तर्फबाट फाइनान्स गर र तिमीहरूलाई फाइनान्स हामी गर्छौँ भनेर जब राष्ट्र ब्याङ्कले त्यस्तो प्रपोजल ल्याउँछ त्यसलाई भन्छ रिफाइनान्स। र हामी अहिले जुन डिरेक्टिभ पढिरहेको छौँ त्यो डिरेक्टिभ चाहिँ रिफाइनान्सकै डिरेक्टिभ हो। सो बीच बीचमा म इक्जाम्पल दिउँला, त्यसमा तपाईँले बुझ्नुहुन्छ है त। ओके, परिच्छेद 2 पुनर्कर्जाको वर्गीकरण, ब्याज दर र अवधि। पुनर्कर्जाको वर्गीकरण। ब्याङ्कबाट प्रदान गरिने पुनर्कर्जालाई देहाय बमोजिम वर्गीकरण गरिएको छ। 1. लघु घरेलु तथा साना उद्यम पुनर्कर्जा। उद्यमी स्वयं संलग्न भई सञ्चालन गरिएको उद्यम व्यापार तथा व्यवसायमा प्रभाव भएको रु 15 लाखसम्मको कर्जा सुविधाका लागि प्रदान गरिने पुनर्कर्जालाई लघु घरेलु तथा साना उद्यम पुनर्कर्जा मानिनेछ। सो फर्स्ट वर्गीकरण गरेको भनेको लघु घरेलु तथा साना उद्यम पुनर्कर्जा हो। अब यो कसरी चिन्ने भन्दाखेरि उद्यमी स्वयं संलग्न भई आफै पार्टिसिपेट भएर इन्भल्भ भएर सञ्चालन गरिएका उद्यम व्यापार तथा व्यवसायमा प्रभाव भएको 15 लाखसम्मको कर्जा सुविधाको लागि प्रदान गरिने पुनर्कर्जालाई लघु घरेलु तथा साना उद्यम पुनर्कर्जा मानिनेछ। सो फर्स्ट वर्गीकरण क्लासिफिकेसन चाहिँ यो छ। सेकेन्ड क्लासिफिकेसन चाहिँ विशेष पुनर्कर्जा गरेको छ। ब्याङ्कले समय समयमा कुनै क्षेत्र विशेषलाई विशेष प्राथमिकता दिने गरी प्रदान गरिने पुनर्कर्जालाई विशेष पुनर्कर्जा भनिनेछ। यस अन्तर्गत हाल कायम रहेका निर्यात, महिला उद्यमी, फरक ढङ्गले सक्षम व्यक्तिले सञ्चालन गरेका उद्यम व्यवसाय प्राकृतिक प्रकोपबाट प्रभावित क्षेत्रमा प्रदान गरिएको पुनर्कर्जालाई मानिनेछ। सो फर्स्ट क्लासिफिकेसन त हामीले बुझ्यौं, लघु घरेलु तथा साना उद्यम पुनर्कर्जा जुनमा चाहिँ 15 लाखसम्म इन्भेस्टमेन्ट भएर हैन, अनि 15 लाखसम्मको कर्जा प्रभाव भएको र आफै इन्भल्भमेन्ट भएको को भन्दाखेरि उद्यमी आफै बिजनेसम्यान जुन छ, जुन पर्सन छ त्यो आफै इन्भल्भ भएको छ र 15 लाखसम्मको जुन कर्जा छ त्यसलाई हामी लघु घरेलु तथा साना उद्यम पुनर्कर्जा भन्छौँ। फर्स्ट वर्गीकरण त्यो भयो। सेकेन्ड वर्गीकरण चाहिँ हाम्रो विशेष पुनर्कर्जा भनेको छौँ। अब पुनर्कर्जा हैन, विशेष पुनर्कर्जा कसलाई भन्ने भन्दाखेरि अहिलेको केसमा चाहिँ निर्यात भयो, निर्यात गर्ने बिजनेसहरू, त्यसै गरी महिला उद्यमीहरू, फरक ढङ्गले सक्षम व्यक्तिले सञ्चालन गरेका उद्यम व्यवसाय या प्राकृतिक प्रकोपबाट प्रभावित क्षेत्रमा प्रदान गरिएका सबै पुनर्कर्जाहरूलाई विशेष पुनर्कर्जा मानिनेछ भनेको छ। यो सेकेन्ड क्लासिफिकेसन। थर्ड क्लासिफिकेसन के छ भन्दाखेरि साधारण पुनर्कर्जा। अब साधारण पुनर्कर्जा भनेको माथिको दुईटाको वर्गीकरणमा नपरेका र ब्याङ्कले समय समयमा तोकेको सबै पुनर्कर्जाहरूलाई साधारण पुनर्कर्जा मानिनेछ। अब हेर्नुहोस्, अब अहिलेको विशेष अवस्थामा कस्तो छ भन्दाखेरि पुनर्कर्जाको वर्गीकरण गरेको छ। पुनर्कर्जालाई हामी के भन्छौँ? रिफाइनान्स हैन। सो रिफाइनान्सको क्लासिफिकेसन भएको छ। रिफाइनान्सको कति क्लासिफिकेसन भयो, कति क्याटेगोरीमा क्लासिफाइड गरेको छ भन्दाखेरि 3टामा। एउटा लघु घरेलु तथा साना उद्यम पुनर्कर्जा, अर्को विशेष पुनर्कर्जा र अर्को साधारण पुनर्कर्जा। लघु भनेको बुझिसक्यौं, 15 लाखसम्म कर्जा दिएको अनि उद्यमी आफै इन्भल्भ भएको छ भने त्यो लघु घरेलु तथा सानामा पर्यो।
विशेष भन्नाले निर्यात बिजनेसमा गरेको कर्जाहरू, महिला उद्यमीलाई दिएको या फरक ढङ्गले डिफ्रेन्टली अबल पर्सन जुन छ उहाँहरूलाई दिएको, बिजनेसको लागि दिएको कर्जाहरू या त प्राकृतिक प्रकोपबाट प्रभावित क्षेत्रमा प्रदान गरिएका पुनर्कर्जाहरूलाई मानिनेछ भनेको छ। अनि त्यसै गरी अब थर्ड क्याटेगोरी भनेको साधारण पुनर्कर्जा। साधारण भनेको न त तपाईँको लघु घरेलुमा पर्यो न त विशेष पुनर्कर्जामा पर्यो भने त्यस्ता पुनर्कर्जाहरूलाई हामी साधारण पुनर्कर्जा भन्छौँ, साधारण रिफाइनान्स है त, जेनरल रिफाइनान्स जुनलाई हामी भन्छौँ। ठिक छ। सो क्याटेगोरी 3टामा वर्गीकरण गरेको छ भने बुझ्नु पर्यो। अब हामीले पुनर्कर्जाको ब्याज दर, अब यो जुन छ हाम्रो 3टा क्याटेगोरी, त्यो 3टा क्याटेगोरीलाई हामीले के गरेको छौँ त ब्याज दरमा डिफ्रेन्ट गरेको छौँ। ल अब फर्स्टमा लिउँ लघु घरेलु तथा साना उद्यम पुनर्कर्जा जुन छ फर्स्ट क्याटेगोरी, नेपाल राष्ट्र ब्याङ्कले लिने ब्याज दर भनेको 2%। सो नेपाल राष्ट्र ब्याङ्कले लिने ब्याज दर भनेको 2%। इजाजत पत्र प्राप्त संस्थाले ग्राहकबाट लिने ब्याज दर भनेको 5%। अब तपाईँ सबैलाई थाहा होला रिफाइनान्स भनेको के हो। रिफाइनान्स भनेको के हो भन्दाखेरि सिम्पली हामीले सपोज मिस्टर ए लाई लोन दियौँ, त्यो मान्छे लघु घरेलु तथा साना उद्यम पुनर्कर्जाभित्र पर्छ अरे मानौँ, उसले अब 15 लाख हामीले उसलाई लोन दियौँ भने हामीले 15 लाख त्यो मिस्टर ए लाई दियौँ भने हामीले उबाट 15 लाख दिएको छ भने त्यही 15 लाख अगेन हामीलाई रिफाइनान्स कसले, त्यही भएर यसको नाम नै रिफाइनान्स हो कि। त्यही 15 लाख अब कसले प्रोभाइड गर्छ त हाम्रो ब्याङ्कलाई, नेपाल राष्ट्र ब्याङ्कले। ठिक छ। अब त्यो 15 लाख हामीले मिस्टर ए लाई दिएको छौँ भने हामीले त्यो एबाट अहिलेको नियमअनुसार 5% ब्याज लिन पाउँछ। अनि नेपाल राष्ट्र ब्याङ्कले पनि त हामीलाई त्यही 15 लाख दिएको छ नि त, उसले हामीले ए लाई दिएको पैसा नेपाल राष्ट्र ब्याङ्कले हामीलाई दिइसक्यो भने अब नेपाल राष्ट्र ब्याङ्कले हामीसँग कति ब्याज माग्छ भने 2%। त्यही भएर हामीले क्लासिफिकेसन के गरेको छ भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले लिने ब्याज दर हामीबाट कति र हामीले कस्टमरबाट चाहिँ कति लिन पाउँछ भनेर यहाँ क्लासिफाई गरेको छ। ठिक छ। अब त्यसो हो भने त ब्याङ्कलाई 3% स्प्रिड रेट भयो नि त होइन। सो ब्याङ्कले युजली यसमा 3% मात्र स्प्रिड रेट खान सक्ने रहेछ भनेर बुझ्नु पर्यो। प्रफिट भनेको ब्याङ्कको 3% हो। अब त्यसरी त राष्ट्र ब्याङ्कले दिन पाइहाल्थ्यो, किन 3% पनि एक्स्ट्रा लिन पायो भन्दाखेरि तपाईँको रिस्क म्यानेजमेन्ट गर्नु पर्यो, एसेसमेन्ट गर्नु पर्यो होइन, धेरै प्रब्लम छ नि त। भोलि लोन डुब्यो भने राष्ट्र ब्याङ्कलाई त फरक पर्दैन, लोन डुब्ने भनेको ब्याङ्कको हो होइन। द्याट इज वाइ यो कुराहरू आएको। ठिक छ। रिफाइनान्सको कन्सेप्ट धेरै गाह्रो छैन। तपाईँले जति कर्जा कस्टमरलाई प्रोभाइड गर्नुहुन्छ त्यही बराबर राष्ट्र ब्याङ्कले तपाईँलाई प्रोभाइड गरिदिन्छ। तपाईँले कस्टमरबाट 5% इन्ट्रेस्ट खाँदै हुनुहुन्छ भने नेपाल राष्ट्र ब्याङ्कले 2% लिन्छ तपाईँबाट कर्जाको, अनि तपाईँले 3% बिचमा मिडिएटर भएर 3% खान सक्नुहुन्छ। ठिक छ। ओके। सो हामीले माथि 3टा क्लासिफिकेसन गरेको छौँ। यहाँ चाहिँ हामी ब्याज दरलाई हेरौँ। फर्स्ट चाहिँ लघु घरेलु तथा साना उद्यम पुनर्कर्जा फर्स्ट क्लासिफिकेसन थियो। अब नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कबाट लिने ब्याज दर 2%, ब्याङ्कले चाहिँ कस्टमरबाट लिने ब्याज दर चाहिँ 5%। ठिक छ। सो यसमा स्प्रिड रेट कति छ त ब्याङ्कले कति खान पायो मिडिएटर भएर 3%। अनि त्यसै गरी विशेष पुनर्कर्जा जुन हाम्रो सेकेन्ड क्याटेगोरी थियो विशेष पुनर्कर्जा, यसमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले लिने ब्याज दर भनेको 1%, रिफाइनान्सको पैसा उसले 1% ब्याज लिन्छ भने हामीले कस्टमरबाट कति ब्याज लिन पाउँछ भन्दाखेरि 3%। यसमा स्प्रिड रेट कति हुने भयो त 2%। अनि त्यसै गरी थर्ड क्याटेगोरी छ साधारण पुनर्कर्जा, यसमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले लिने ब्याज दर भनेको 3% अनि हामीले चाहिँ कस्टमरबाट लिने ब्याज दर भनेको 5%। यसमा चाहिँ हाम्रो स्प्रिड रेट कति भयो त 2%। सो बुझिन्छ रिफाइनान्स भनेको त्यस्तो गाह्रो छैन है। अनि नेपाल राष्ट्र ब्याङ्कले हामीले त्यतिकै पैसा दिन्छ, हामीले त्यसको ब्याज राष्ट्र ब्याङ्कलाई दिन्छौँ, हामीले कस्टमरबाट लिन्छौँ, केही फरक छैन। हामी मिडिएटरको काम मात्र गरिरहेको छौँ र मिडिएटरको काम गरे बापत यो इन्ट्रेस्ट हामीले लिन पाएको। वान्स अगेन लेट मी रिपिट, लघु घरेलु तथा साना उद्यम पुनर्कर्जामा यदि हामीले लोन डिस्पर्स गर्छौँ भने हामीले कस्टमरबाट 5% ब्याज लिन पाउँछौँ र हामीले त्यो पैसा बराबर राष्ट्र ब्याङ्कलाई 2% को मात्र ब्याज तिर्नु पर्छ भनेपछि हामीले 3% खान पायौँ। विशेष पुनर्कर्जा हो भने हामीले कस्टमरबाट 3% ब्याज लिने र राष्ट्र ब्याङ्कलाई कति तिर्ने 1%। अनि त्यसै गरी साधारण पुनर्कर्जा हो भने कस्टमरबाट 5% लिने अनि नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ 3% तिर्ने, यसमा स्प्रिड रेट 2%। विशेष पुनर्कर्जामा यसअघि कुनै कर्जा विशेषलाई
छुट्टै पुनर्कर्जा दर तोकिएको अवस्थामा सोही दर लागू हुनेछ। पहिला हामीले रिफाइनान्स गरेको छौँ, पहिला पनि भने त्यो नै लागू हुनेछ। यो चाहिँ अहिले नयाँ कर्जाहरूको लागि मात्र हुनेछ है त। सो पुनर्कर्जा कोषको सीमा। अब पुनर्कर्जा कोषको अब रिफाइनान्स त राष्ट्र ब्याङ्कले सबै थोरै नै गर्न सक्छ। तपाईँले 20 लाख एक्लै दिनुभयो, अझ राष्ट्र ब्याङ्कले तपाईँलाई 20 लाख कतिसम्म देला त? सो त्यसको पनि त लिमिट हुन्छ नि त। सो पुनर्कर्जा कोषको सीमा। पुनर्कर्जा कोषको सीमा सञ्चालक समितिले समय समयमा निर्धारण गरे बमोजिम हुनेछ। यस्तो कोषलाई पुनर्कर्जाको जोखिम बेहोर्ने कोषको रूपमा उपयोग गरिनेछ। ब्याङ्कले यस कोषमा रहेको रकमको अधिकतम 5 गुणासम्म पुनर्कर्जा प्रदान गर्न सक्ने गरी सीमा तोकिएको छ। पुनर्कर्जा प्रदान गर्न सकिने उपरोक्त सीमाभित्र रही ब्याङ्कले सो सीमाको 70% एकमुष्ट रूपमा क ख ग वर्गका इजाजत प्राप्त संस्थालाई, 20% ग्राहक अनुसार मूल्याङ्कन गरी क ख ग वर्गका इजाजत प्राप्त संस्थालाई, 10% घ वर्गका लघुवित्त वित्तीय संस्थालाई पुनर्कर्जा प्रदान गर्नेछ। पुनर्कर्जा कोषको स्रोत। पुनर्कर्जा कोषको स्रोतको रूपमा देहाय बमोजिमका रकमहरू रहनेछन्। 1. ब्याङ्कमा विद्यमान रहेको पुनर्कर्जा कोषको रकम। 2. सञ्चालक समितिले तोकेको ब्याङ्कका अन्य कोषको रकम। 3. दात्री निकायबाट प्राप्त भई नेपाल सरकारबाट स्वीकृति प्रदान भएको रकम। 4. नेपाल सरकारले प्रदान गरेको अन्य रकम। पुनर्कर्जाको अवधि। यस कार्यविधि बमोजिम प्रदान गरिने पुनर्कर्जाको अवधि नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 अनुसार बढीमा 1 वर्षको हुनेछ। सो रिफाइनान्सको पनि ड्युरेसन 1 वर्षको मात्र हुनेछ है। पुनर्कर्जा सुविधाको सीमा। ब्याङ्कबाट आह्वान गरी इजाजत पत्र प्राप्त संस्थालाई एकमुष्ट प्रदान हुने प्रति ग्राहक पुनर्कर्जाको अधिकतम सीमा रु 10 करोड हुनेछ। यस्तो पुनर्कर्जा रकम कुल पुनर्कर्जा प्रदान गर्ने रकमको 70% भन्दा बढी हुने छैन। ब्याङ्कले ग्राहक अनुसार मूल्याङ्कन गरी उपलब्ध गराउने साधारण पुनर्कर्जाको प्रति ग्राहक अधिकतम सीमा रु 20 करोडसम्म हुनेछ। यस्तो पुनर्कर्जा रकम कुल पुनर्कर्जा प्रदान गर्न सकिने रकमको 20% भन्दा बढी हुने छैन। ब्याङ्कबाट आह्वान गरी इजाजत पत्र प्राप्त घ वर्गका लघुवित्त वित्तीय संस्थाहरूलाई प्रदान गरिने पुनर्कर्जा रकम कुल पुनर्कर्जा प्रदान गर्न सकिने रकमको 10% भन्दा बढी हुने छैन। ओके, परिच्छेद 4 च्याप्टर 4 पुनर्कर्जाका लागि आवेदन र योग्यता। पुनर्कर्जाका लागि आवेदन दिन योग्य इजाजत पत्र प्राप्त संस्था क ख ग र घ वर्गका इजाजत पत्र प्राप्त संस्थाहरू पुनर्कर्जाको लागि आवेदन पेश गर्न योग्य हुनेछन्। तर देहाय बमोजिमका इजाजत पत्र प्राप्त संस्थाहरू पुनर्कर्जाको लागि आवेदन पेश गर्न योग्य हुने छैनन्। 1. ब्याङ्कबाट समस्याग्रस्त घोषणा भएका इजाजत पत्र प्राप्त संस्थाहरू। 2. समस्याग्रस्तबाट मुक्त भई तोकिएको न्यूनतम पुँजीकोष भनेको क्यापिटल तथा चुक्ता पुँजी भनेको पेड अफ क्यापिटल पुरा नगरेका इजाजत पत्र संस्थाहरू। ब्याङ्कले समय समयमा पुनर्कर्जा सुविधा नपाउने गरी तोकेका इजाजत पत्र प्राप्त संस्थाहरू। पुनर्कर्जाका लागि योग्य कर्जाहरू। पुनर्कर्जा सुविधाका लागि देहाय बमोजिमका कर्जाहरू योग्य मानिनेछन्। अब हामीले माथि क्लासिफिकेसन त गर्यौं, लघु घरेलु उद्यमी भन्यौं, विशेष पुनर्कर्जा भन्यौं र साधारण पुनर्कर्जा भनेर क्लासिफाई त गर्यौं। अब लघुभित्र के पर्ने भनेर हामीले भन्न त भन्यौं, 15 लाखसम्म आफै इन्भल्भ भएको बिजनेसलाई भन्यौं। विशेष पुनर्कर्जामा पनि हामीले त्यसरी डिफाइन गर्यौं, साधारणमा पनि भन्यौं। तर अब यहाँ स्पेसिफिक राखेको छ, लघुभित्र के हुनुपर्छ, विशेषभित्र के हुनुपर्छ। सो सबै कुराहरू हामी यहाँ बुझ्नेछौँ। ओके, फर्स्टमा लघु घरेलु तथा साना उद्यम पुनर्कर्जाका लागि देहाय बमोजिमका कर्जाहरू योग्य मानिनेछन्। 1. सञ्चालनमा रहेका उद्यम व्यवसायका लागि प्रदान भएको रु 15 लाखसम्मका कर्जाहरू। ठिक छ, फर्स्ट
दोस्रो, प्राकृतिक प्रकोप वा कुनै महामारीका कारण बन्द रहे तापनि त्यस्तो घटना अघि सञ्चालनमा रहेका र व्यावसायिक दृष्टिकोणले भविष्यमा सम्भाव्यता रहेका रु 15 लाखसम्मका कर्जाहरू पनि तपाईँको केमा पर्छन् त? लघु घरेलु तथा साना उद्यम पुनर्कर्जामा पर्ने भए। 3, प्राकृतिक प्रकोपका कारण पुनरुत्थान गर्नुपर्ने लघु घरेलु तथा साना उद्यमीहरूलाई प्रभाव भएका थप कर्जाहरू। 4, वैदेशिक रोजगारीबाट फर्केका उद्यमीहरूलाई प्रभाव भएका कर्जाहरू। 5, कृषि उत्पादन तथा प्रशोधन, पशु पंक्षी पालन, मत्स्य पालन आदिमा प्रवाहित कर्जाहरू। र 6, बैंकले समय समयमा तोकेका अन्य लघु घरेलु तथा साना उद्यम कर्जाहरू। सो अब तपाईँले बुझ्नुभयो लघु कर्जा भनेर हामीले जुन फर्स्टमा क्लासिफाई गरेको छ पुनर्कर्जा, त्यो भित्र कुन पर्छ भनेर यहाँ बुझिन्छ। अनि हामीलाई एउटा कुरा थाहा छ नि, लघु कर्जालाई हामीले कस्टमरलाई कति पर्सेन्टमा ब्याज दिन, कति पर्सेन्ट ब्याजमा पैसा दिन पाउँछ? 5% मात्रमा है। रिमेम्बर, हामीले 5% मात्रमा हामी के दिन पाउँछ त? कस्टमरलाई लोन दिन पाउँछ। भनेपछि हामीले 5%मा दिन्छौँ र राष्ट्रिय ब्याङ्कले हामीलाई त्यही पैसा कति पर्सेन्ट ब्याजमा दिन्छ? 2%मा। भनेपछि हामीले बिचमा कति खान्छौँ? स्प्रेड रेट 3%। द्याट इज वाइ लघु घरेलु तथा साना उद्यम पुनर्कर्जा पनि ठिक छ। कति लाखसम्म दिन पाउँछ कर्जा प्रभाव? 15 लाखसम्म। बुझ्नु होला। सो यो सबै कुराहरू लघु घरेलु तथा साना उद्यममा। अनि हामीले अर्को क्लासिफिकेसन केमा गरेको थियौँ? विशेष पुनर्कर्जा भनेर। अब त्यो विशेष पुनर्कर्जा के हो? विशेष पुनर्कर्जाका लागि देहाय बमोजिमका कर्जाहरू योग्य मानिनेछन्। 1, सञ्चालनमा रहेका निर्यात जन्य उद्योग व्यवसायलाई प्रभाव भएका कर्जाहरू। 2, न्यून आय भएका महिला, आदिवासी, जनजाति, मधेसी, दलित, फरक ढङ्गबाट सक्षम व्यक्तिले सञ्चालन गरेको उद्यम व्यवसायमा प्रभाव भएका कर्जाहरू। 3, रुग्ण उद्योग तथा प्राकृतिक प्रकोपबाट प्रभावित क्षेत्रमा प्रदान गरिएका कर्जाहरू। घ या 4, वैदेशिक रोजगारीमा जानेलाई प्रभाव भएका कर्जाहरू। ल हेर्नुहोस् है, यो 4वटा चाहिँ हाम्रो विशेष पुनर्कर्जामा पर्नेछन्। र अर्को क्लासिफिकेसन थियो हाम्रो साधारण पुनर्कर्जा। साधारण पुनर्कर्जाका लागि देहाय बमोजिमका कर्जाहरू योग्य मानिनेछन्। 1, जलविद्युत परियोजना, कृषि क्षेत्र, पशुपक्षी तथा मत्स्य पालन व्यवसाय, विदेशमा रोजगारी वा अध्ययन गरी फर्केका युवाहरूले सञ्चालन गरेका उद्योग व्यवसाय, उत्पादनमूलक उद्योग, पर्यटन उद्योग, निर्माण उद्योग, सार्वजनिक यातायात, औषधि उद्योग, डायग्नोस्टिक सेन्टर, स्वास्थ्य शिक्षण संस्था, अस्पताल, फोहोर मैला प्रशोधनसँग सम्बन्धित उद्योगमा प्रभाव भएका कर्जाहरू। यो चाहिँ 1। 2, अर्को के पर्छ भनेपछि पर्यटकीय सम्भावना रहेका तर तुलनात्मक रूपमा विकास हुन नसकेका पर्यटकीय गन्तव्य पाथिभारा, माइपोखरी, भीमेश्वर, कालिन्चोक, हलेसी, त्यसपछि लाङटाङ, स्वर्गद्वारी, मनोकामना, मुक्तिनाथ, माथिल्लो मुस्ताङ, गढीमाई, जनकपुर धाम, छिन्न मस्ता, 5 पोखरी, रारा तथा खप्तड लगायतका क्षेत्रमा पर्यटकीय पूर्वाधार स्थापना गर्ने प्रदान गरिएका कर्जाहरू। र तेस्रो पर्छ कोभिड-19 लगायत संक्रामक रोगजन्य महामारीको कारण पूर्ण क्षमतामा सञ्चालन हुन नसकेका तर भविष्यमा सञ्चालनको सम्भावना रहेका उद्यमी व्यवसायीले लिएका कर्जाहरू। सो अब हामीले बुझिसक्यौँ लघुमा के पर्छ, त्यसपछि विशेषमा के पर्छ र सामान्य या साधारण कर्जामा के, पुनर्कर्जामा के पर्छ। सो सबै कुराहरू हामीले बुझिसक्यौँ। अब जाउँ पुनर्कर्जाका लागि अयोग्य कर्जाहरू के हुन् त है। सो अब सबै योग्य हुन् भने अयोग्यहरू के हुन् त्यो हामी यहाँ डिफाइन गरौँ। पुनर्कर्जा सुविधाका लागि देहाय बमोजिमका कर्जाहरू अयोग्य मानिनेछन्। 1, कुनै उद्यमको लागि नभई व्यक्तिगत प्रयोजनका लागि प्रभाव भएको ओभरड्राफ्ट कर्जा, घर जग्गा कर्जा, सवारी कर्जा, घरायसी सामग्री कर्जा, मार्जिन कर्जा, मार्जिन भनेको सेयरमा दिने कर्जा है, सुनचाँदी कर्जा, सामाजिक कर्जा तथा व्यक्तिगत नाममा वा व्यक्तिगत उपभोगका लागि लिएका कर्जाहरू चाहिँ अयोग्य हुनेछन्। उनीहरूलाई पुनर्कर्जा दिन पाइने छैन।
ब्याज अनुदान प्राप्त सहुलियतपूर्ण कर्जा लगायतका अन्य अनुदान प्राप्त कर्जाहरू उनीहरूलाई पनि दिन पाइने छैन। 3 उद्योगको सञ्चालन अवस्था राम्रो रहेको वा विगत 3 वर्षको मुनाफा हेर्दा औसतमा प्रति वर्ष पुँजीमा प्रतिफल रिटर्न अन इक्विटी 20% वा सोभन्दा बढी रहेका उद्योग व्यवसायमा प्रवाहित कर्जाहरू। अब कुनै यस्तो बिजनेसहरू छ जसमा रिटर्न अन इक्विटी लास्ट 3 इयर्समा 20% वा 20% भन्दा बढी छ भने त्यस्तोलाई पनि दिन पाएन। 4 चुरोट, बिडी, सिगार, सुर्ती, खैनी, गुटका लगायतका सुर्तीजन्य उद्योग व्यवसाय र मदिरा तथा मदिराजन्य उद्योग व्यवसायलाई प्रभाव भएका कर्जाहरू। र 5 मा बैंकले समय समयमा तोकेका अन्य कर्जाहरू। सो हामीले यो पनि बुझ्यौं त्यो भित्र के पर्ने रहेछ, सबै कुरा बुझ्यौं, कुन योग्य र कुन अयोग्य भन्ने पनि यो च्याप्टरमा हामीले क्ल्यारिफाई गर्यौं।